बालुखोप सुधार समितिको आयोजनामा बालुखोपमा सफाई अभियान सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर वारओभर, दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. बालुखोप क्षेत्रका 12 वटा संघ संस्थाका प्रतिनिधिहरूको पहल र सदस्यहरूको सक्रिय सहभागितामा वर्षेनी यसरी कार्यक्रम गर्ने गरिएको छ। गान्धी जयन्तीको उपलक्ष्यमा समितिले बालुखोप क्षेत्रका अलकत्रे सडक, फुटपाथ आदिको झारपात, मैला आदिको साफसफाई गरिएको थियो। अभियानमा सभापति किरण गुरुङ, अपासभापति देवकुमार छेत्री, महासचिव दीपक तामाङ, कोषाध्यक्ष विकास प्रधान, सल्लाहकार हर्कबहादुर छेत्री, 12 वटा समाजका अध्यक्ष, सचिव अनि सदस्यहरूको सहभागिता रहेको थियो। बालुखोप क्षेत्रलाई सफा, सुन्दर अनि स्वच्छ राख्न सफाई अभियान वार्षिक कार्यतालिका बनाएर गरिने गरिएको छ। अर्कोतिर बालुखोप क्षेत्रलाई सभ्य समाज बनाउन सुधार समितिले पहल गरेको छ। चाड पर्वको अवसरमा विगतमा जस्तै जुवा, डाइस आदि प्रतिबन्ध लगाइएको छ। यस विषयलाई सर्वसाधारणसँग जानकारी पुर्याउन पोस्टरिङ पनि गरिएको थियो। चाड पर्वमा असभ्य प्रयोगमाथि रोक लगाउन डाइस बन्द गरिएको महासचिव दीपक तामाङले बताएका छन्। र नमस्कार है, विशेष गरी आज भालुखोप ग्राम पञ्चायत अन्तर्गत है 12 वटा समाजको एउटा संयुक्त मञ्च अथवा साझा मञ्च भालुखोप सुधार समितिको तत्त्वावधानमा 155 औं गान्धी जयन्तीको अवसरमा चाहिँ एउटा बाटो सफाई अभियान हामीले आज राखेका छौँ है। र विशेष गरी यो बाटो सफाई अभियान चाहिँ यो सुधार समितिको एउटा वार्षिक कार्ययोजना अथवा क्यालेन्डर इभेन्टको रूपमा चाहिँ हामीले वर्षमा 2 पल्ट गर्दै आएका छौँ र वर्षेनी हामी यो गर्दै आएका छौँ है। र यसमा हामीले 1 वर्ष अर्थात् 12 महिनालाई चाहिँ हामीले 2 भागमा विभक्त गरेका छौँ है, र प्रि मनसुन र पोस्ट मनसुन भनेर है। र प्रि मनसुन चाहिँ हामीले मेमा सफाई गर्ने गर्छौँ, अनि पोस्ट मनसुन चाहिँ हामी अक्टोबरमा जहिले पनि गान्धी जयन्तीको दिन हामीले सफाई गर्दै आएछौँ है। त्यसैको फलस्वरूप आज यो सफाई अभियान बिहान 9 बजीदेखि नै विभिन्न सुधार समितिभित्र रहेको 12 वटा समाज मात्र नभएर अन्य जस्तो भालुखोप मोमिन समाज है, उहाँ जो चाहिँ मुस्लिम समाज हुनुहुन्छ है, र त्यसरी नै हाम्रो 4 नम्बर वार्डबाट अनुग्रह समाज पनि हुनुहुन्छ है, र उहाँहरूले पनि यसरी हामी 12 वटा समाजसँग नै एउटा सम्मिलित भएर उहाँले बिहानदेखि नै सफाइ अभियान चलाएर यो बाटोघाटोलाई एकदमै सफाइ गरिरहेका छौँ। र विशेष गरेर आज यो सफाइ गर्नुको मुख्य उद्देश्य चाहिँ जुन चाहिँ प्रि मनसुनमा गर्नुको उद्देश्य चाहिँ हाम्रो जब मनसुन स्टार्ट हुन्छ है, जब जुन चाहिँ नाली झोडाहरू चाहिँ एकदमै सठिक ढङ्गले नालीमा पानी चाहिँ नालीमा बगोस् भन्ने हेतुले चाहिँ हामीले नालीहरू सफाइ गर्ने गर्छौँ है। र पोस्ट मनसुन चाहिँ हाम्रो यो जुन चाहिँ आज सफाइ भइरहेको छ है, र यो चाहिँ जब अब बर्खा सके पश्चात जब बर्खाले जुन चाहिँ अब बगाएर ल्याएको कुरोहरू कतिवटा कुरो अड्केको कुराहरू हुन्छ त्यो कुरो सम्पूर्ण सफा गर्दाखेरि चाहिँ एउटा विशेष गरी अहिले एउटा फेस्टिभ सिजन पनि लागिरहेको छ है, र त्यसलाई दसैँ तिहारलाई पनि एउटा स्वागत गर्दै हामीले यो बाटो सफाई वातावरण चाहिँ एकदमै स्वच्छ होस् भन्ने हेतुले चाहिँ हामीले यो सफाई अभियान चलाइरहेका छौँ है। र आजको यो सफाई अभियानमा 12 वटा समाजको हाम्रो जुन चाहिँ सुधार समितिमा अन्तर्भुक्त 12 वटा समाजको 313 घरबाट चाहिँ प्रत्येक घरबाट एकजना आएर चाहिँ यो सफाई अभियान चलाइरहेछौँ। र एरिया भन्नुपर्दाखेरि हामीले चम्डाकोदाम, लमिनी गाउँ, दन्ते दलमान अनि लोअर नेवर गाउँ गरेर चाहिँ लगभग यो अलकत्र सडक मात्र नभएर कतिपय फुटपाथहरू, सिसी फुटपाथहरू पनि सफाइ गर्ने गर्छौँ, र टोटल अल टुगेदर गरेर हामीले झन्डै 13-14 किलोमिटर चाहिँ आज हामी कभर गरिरहेका छौँ।